नमस्कार, कार्यक्रम नमोबुद्ध डबलीमा तपाईँलाई हार्दिक स्वागत छ। हामी हरेक दिन फरक विचार, फरक दृष्टिकोण र फरक विषय वस्तुका साथमा हामी फरक व्यक्तिसँग बहस छलफल गर्दै आइरहेका छौँ। आज हामी समाजसेवी विष्णु गौतमसँग बहस र छलफल गर्छौँ र उहाँ लक्ष्मी प्रतिष्ठानका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र समाज सेवाको बारेमा उहाँसँग अलिकति विज्ञता पनि हुनुहुन्छ। उहाँ र विभिन्न ठाउँमा उहाँले समाज सेवाको नाममा विभिन्न खालको कार्यक्रमहरू पनि सम्पन्न गर्दै आइरहनु भएको छ लक्ष्मी प्रतिष्ठानको नाममा। आज हामी लक्ष्मी प्रतिष्ठान भनेको के हो यो विषयमा पनि हामी आज बहस गर्छौँ, छलफल गर्छौँ र हामी यसको विषयमा जानकारी लिन्छौँ र समाज सेवा भनेको के हो यसको विषयमा पनि हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हिराजी। अहिले यो लक्ष्मी प्रतिष्ठानको नाममा यहाँले विभिन्न खालको कार्यक्रमहरू गरिरहनु भएको छ, यहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। खास गरी सामान्य अर्थमा समाज सेवा भन्नाले के बुझ्नुपर्छ? समाज सेवा भनेको तपाईँको बाँचेर बाँच्न देऊ, त्यो फेरि फेरि भित्र रहेर त्यो प्रिन्सिपलको भित्र रहेर काम गर्नुपर्ने हुन्छ। खास गरी त्यसको वातावरण छ नि, बाँचेर बाँच्न देऊ भित्रको वातावरण होइन, क्लियर गर्दै जाने हो। जीवनलाई सहज रूपमा रूपान्तरण, कति कठिनाइबाट सजिलो पाटोतिर रूपान्तरण गर्दै आफूलाई, समाजलाई, राष्ट्रलाई योगदान पुग्ने गरी अगाडि बढ्नु हो समाज सेवा। सर्टमा भन्नुपर्दा यति नै हुन्छ खास। भनेपछि सुरुमा आफू बाँच्ने, हजुर, अनि बाँच्न देऊ, जीवन जगत सबैलाई परिवर्तन गर्नु, हजुर, त्यसको निम्ति एउटा अभिन्न एउटा काम गर्नु समाज सेवा, एउटा जीवन र जगतको अर्थलाई बुझेर मनन गरेर कार्यान्वयन गर्नु यो समाज सेवा हो, हजुर। अनि यो समाज सेवा लक्ष्मी प्रतिष्ठान बीचको अन्यनाश्रित सम्बन्ध छ भन्छन् तपाईँ, त्यो भन्नु रुचाउनुहुन्छ। यो लक्ष्मी प्रतिष्ठान भनेको चाहिँ के हो यसको बारेमा अलिकति? यो अब मैले लक्ष्मी प्रतिष्ठानको छोटो म तपाईँलाई डिस्क्राइब गर्दैछु। यो एउटा अकल्पनीय, असहनीय, अपूरणीय क्षति बीच स्थापित भएको एउटा पहरामा फुलेको फुल भन्छु म यसलाई, त्यस्तो अवस्थामा स्थापित भएको संस्था हो यो। चाहिँ नि मेरा दुईजना जवान छोराहरू, एकजना ठुलो बाबु चाहिँ 28 वर्षीय कुमार गौतम, जो चाहिँ नेपालको होनहार पर्यटन व्यवसाय थियो, जसले सन् 2008 नेपालमा सबैभन्दा बढी, अर्थात् अरू ट्राभलले भन्दा बढी उसको सुवान्जी टुर्सले, टुर्स भित्राएको अवस्थामा 2008 दुई दिन बाँकी हुँदाखेरि सडक दुर्घटनामा संसार छाड्न पुग्यो र ठिक त्यसको 9 महिना 5 दिनपछि संयुक्त राष्ट्र अमेरिकामा सन् 2004 नेपालबाट अमेरिका प्रवेश गरेर नर्थ वेस्टर्न ओक्लामा स्टेट युनिभर्सिटीमा एडमिसन भएको माइलो छोरा, जसले 2005 उपराष्ट्रपति सम्मान, 2006 राष्ट्रपति सम्मान, 2008 युनिभर्सिटी टप गर्यो, त्यो पहिलो नेपाली पनि हो म्याथतर्फ अमेरिकामा युनिभर्सिटी टप गर्ने, त्यो गर्यो, त्यसपछि स्टुडेन्ट अफ इयर अनरले सम्मानित भयो र 2009 पुनः आउटस्ट्यान्डिङ सिनियर अवार्ड पाएर आफ्नो पढाइ सकेर ठिक्क काम, पढाइ अनुसारकै काम जोइन गरेको आइटी सिस्टम एडमिनिस्ट्रेटरको पोस्टमा, वुडवार्ड रिजनल हस्पिटलमा काम जोइन गरेको 14 दिनमा ऊ पनि दुर्घटनामा समाप्त भयो। अनि अब त्यो अवस्थामा सहजै हामीले अनुमान लगाउन सक्छौँ एउटा परिवारमा के भयो होला, दुईवटा त्यस्ता जवान छोराहरू 9 महिनाको बिचमा एक्सपायर हुँदा, होइन। अब त्यतिखेर हामीले एउटा डिसाइड गरेका थियौँ बाँच्न नसकिने, होइन, त्यसपछि मर्नुपर्छ भनेर हामीले यही जिल्लामा भएको हाम्रो तल भोटेकोसीमा परिवारै लगेर सर्लक्क गाडी डुबाइदिन विचार गरेर आएको थिएँ मैले। तर भन्छन् नि मानिसको भागमा जे जे बिहाउनुपर्ने हुन्छ त्यो चाहिँ पहिले निश्चित भएको हुन्छ भनिन्छ, त्यस्तै अब मलाई पनि त्यो सायद मृत्यु वर्णन गर्नु थिएन अरू बाँकी परिवारको, होइन। अनि मैले एउटा अफगानिस्तानको त्यस्तै घटना एउटा थाहा पाएँ, त्यो घटनाले मलाई बाँच्नलाई एउटा सपोर्ट गर्यो। त्यो घटना कस्तो थियो भने 11 सेप्टेम्बर अमेरिकामा भएको त्यो विमान दुर्घटना जुन गराइयो, त्यसमा चाहिँ नि एक्सपायर भएको एकजना छोराको बल्ला लिन अफगानिस्तानमा अमेरिकाबाट अमेरिकादेखि आएकी एउटी आमाको त्यो एउटा रिभेन्ज, एउटा जुन तपाईँको बदला लिने त्यो भावनाले आएकी थिइन्। अनि त्यहाँ आउने बित्तिकै उनीहरूको त्यो एउटा स्थिति हेर्दाखेरि मलाई के भएको थियो भने यिनीहरूले किन मेरो छोरालाई अट्याक गर्दा भन्दा अशिक्षा, गरिबी अनि त्यो हिंसा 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 जुन अग्रजहरूले त्यो हिंसा भड्काइरहेछ, त्यो मान्छेहरूलाई युज गरिरहेछ, त्यसै गरी गरेको त्यो देख्दा कमसेकम यहाँ यिनीहरू शिक्षित भए भने मेरो छोराहरू मर्दैन थिए भनेर चाहिँ उनले त्यहाँ स्कुल खोलेर काम गर्न थालिन्। आफ्नो सम्पूर्ण सम्पत्ति सकेर अफगानिस्तानमा
स्कुल बोलाएँ अनि त्यहाँबाट म उभएँ भने मेरो दुईवटा छोरा गरेँ संसार त गएको छैन संसारमा चाहिँ नि हामी छ सात अर्ब मानिस छौँ होइन संसार त त्यो आउने जाने क्रम त रहिरहन्छ भनेदेखि मैले दस बिस वर्ष पाँच सात वर्ष जति दिन बाँच्छु होइन त्यो दिनसम्म चाहिँ हामी राम्रो किन नगर्ने त यस्तै एउटा राम्रो उदाहरणीय काम गरेर भौतिक रूपमा पनि के अरे जीवित नभए पनि ती छोराहरूलाई त्यही विलक्षण प्रतिभा भएका युवाहरूलाई हामीले भावनात्मक रूपमा सधैँ जीवित राख्ने काम गरौँ भन्ने एकदम त्यो उत्कट एउटा अभिलाषा उत्पन्न भयो त्यतिखेर त्यसपछि लक्ष्मीप्रति सानो जन्म भयो हजुर अनि सँगै रोइरहेकी आमा जो उनको नाम लक्ष्मी गौतम हो होइन अनि उनलाई मैले तत्काल भने हेर अब तिम्रो छोराहरूको पुनर्जन्म हुनेछ र त्यो तिम्रो नामबाट हुनेछ हामीले आँसु पुसेर अब हाम्रा दायाँ बायाँ भएका नेपालमा भएका विदेशमा भएका धेरै छोराछोरीहरूको लागि काम गर्नुपर्छ भन्ने मान्यताले त्यसै दिनदेखि हामीले 2066 साल पुस 2 गतेबाट विधिवत लक्ष्मीकै नामबाट छोराहरूको पुनरावतारको रूपमा लक्ष्मी स्थान स्थापना गरियो भनेपछि एउटा तपाईँ एउटा विक्षिप्त मन हजुर बोकेर अनि एउटा सम्झनाको एउटा तरेली भन्छ नि होइन सम्झनाको उसमा एउटा दुई आफ्नो छोराको सम्झनामा लक्ष्मी प्रतिष्ठानको स्थापना गर्नुभयो अनि खास गरी यो लक्ष्मी प्रतिष्ठान सँगसँगै हरेक क्षणमा तपाईँले आफ्नो दुई छोरालाई सम्झनुहुन्छ एकदमै यो निश्चित छ एकदम अब यसो कामहरू यसरी गर्नुपर्छ भनेर तपाईँले भन्नु पनि अघि यो गर्नुपर्छ हामी एउटा खालको भन्छन् मान्छेहरूले सकारात्मक सोच दिनुपर्छ हर चिज संसार मर्नेहरूको होइन बाँच्नेहरूको भन्छन् होइन त्यही भएर तपाईँ लाग्नु भएको छ अहिलेको चाहिँ अभियान कहाँ के भइरहेको छ यसमा पनि अझ म त्यो ठुलो बाबुमै जानुपर्ने हुन्छ ठुलो बाबुले चाहिँ नि आफूले त्यतिखेर काम गर्दा 22 ए हाम्रो गोठपानीको सरस्वती उच्च माध्यमिक विद्यालयमा पढाइरहेको थियो 22 किनभने त्यही स्कुलबाट मैले कक सिकेको थिएँ मेरो बुबाले सेउलामा बसेर पढेको स्कुल अहिले त उच्च माध्यमिक विद्यालय छ होइन त्यसको लागि मैले के गर्नुपर्छ भनेर त्यहाँको एकदम गरिब बच्चाहरू पढाइरहेको थियो अनि त्यसै क्रममा त्यो स्कुल बनाउन पनि उसले सपोर्ट गरे के थियो धेरै कुराहरू थियो त्यहाँ मलाई त्यति धेरै थाहा भएन किन त्यस्तो कुराहरू धेरै सेयर भइरहँदैन थियो उसले बिउ रोपिसकेको थियो कि समाजसेवाको एउटा बिउ रोपेको थियो अनि मैले त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने भावना आयो अनि त्यो बच्चाहरूलाई हेर्न गएँ बच्चाहरूलाई हेर्न जाँदाखेरि प्रसङ्गवश त्यो कन्टिन्यू के बन्द सन्द बिदाको केही कारण परेछ म जाँदाखेरि स्कुल थिएन अनि त्यसपछि मैले एउटा प्रश्न आफैमा खडा भयो के भने हामीले वर्षमा एउटा बच्चालाई पढाउनलाई 2,000, 3,000, 1,000, 4,000 यस्तो किन सपोर्ट गर्नुपर्छ कि हामीले एउटा परिवारलाई 2,000, 3,000, 1,000 सपोर्ट गरेर त्यो नै समाधान हो त त्यसले हाम्रो चाहिँ नि कायापलट हुन्छ त भन्ने मेरो एउटा प्रश्न आयो तैपनि तत्काल कति बच्चाहरू त्यो पर्खाइमा थिए त्यसरी चाहिँ हामीले केही बच्चाहरूलाई स्कलरसिपको साथसाथै के गर्यौँ भने उनका बुवा आमाहरू आयार्जन गर्न सकुन् मैले 2,000 दिनेन उनले चाहिँ त्यस्ता कयौँ 2,000 कमाउन सकुन् भनेपछि म अर्थात् हजुर शिक्षामा तपाईँले लगानी गर्नु शिक्षामा लगानी भन्दा पनि तपाईँको मैले स्किलतिर उनको प्यारेन्ट्सलाई जो बच्चाकोलाई हामीले भनौँ 2 दर्जन कापी एउटा ड्रेस एउटा झोला किनिदिनुपर्छ त्यो नकिनिदिने अहिले रिसेन्टली चाहिँ किनियो र पछि चाहिँ नकिनिदिने क्याम्पेनमा हामी गयौँ र त्यो एउटा उपाय के थियो भने उनका बाउ आमाले पैसा कमाउन सक्नु पर्यो उनीहरूले स्किल पाउनु पर्यो होइन अनि त्यस्ता कयौँ 2,000 भने नि मैले तपाईँले बुझ्नुभयो कयौँ 2,000 आफै उपार्जन गर्न सक्छन् कतैतिर अलिकति आर्थिक उपार्जन हजुर आर्थिक उपार्जनको अभिभावक पनि लगाउने हजुर ठाउँमा हजुर हो एकदम तपाईँले ठिक भन्नुभयो अनि हामीले त्यो युवा युवतीहरू जुन त्यो बच्चाहरूको आमा बुवा हुनुहुन्छ उहाँहरूलाई स्किल ट्रेनिङहरू दिन थाल्यौँ स्किल ट्रेनिङ सुरुको काम यो हजुर होइन पहिला त मैले स्कुल बनाएँ पिउने पानी टोयलेट यस्तो धेरैवटा काम गऱ्यौँ अनि त्यसपछि हामी यता डाइभर्ट भएको त्यति मात्रै समाधान होइन रहेछ यस्तो कसैले मैले भने नि तपाईँको त्यस्तो कपी किताब कलम कसरी हामीले दिनु पर्दैन उनीहरूले कसरी आफै किन्न सक्छन् भन्दा त बाबुआमासँग पैसा आउनु पऱ्यो नि बाबुआमालाई ट्यालेन्ट बनाउनु पर्ने रहेछ भन्ने बुझ्यो अनि त्यसैले उनीहरूलाई त्यो अलिकति ट्र्याक आउट पनि भाइ बहिनीहरूलाई हामीले काउन्सिलिङ गऱ्यौँ तपाईँलाई सिप भयो भने तपाईँ कमसेकम तपाईँको छोरालाई मैले 2 दर्जन कापी दिनु नपरोस् अर्थात् म जस्तो धेरै साथीहरूले दिनु नपरोस् धेरै संस्थाहरूले दिनु नपरोस् तपाईँहरू आफै किन्न सक्नुहोस् हामी कसरी किन्ने सर हामीसँग पैसा छैन के गर्ने छैन काम छैन यस्तो भन्दाखेरि तपाईँलाई हामी सिप दिन्छौँ त काम गर्नुहुन्छ भन्यो होइन अनि त्यसरी जस्तै गाउँमै गर्ने तपाईँको सिकर्मी डकर्मी टेलरिङ प्लम्बिङ इलेक्ट्रिसियन अनि तपाईँको सु मेकिङ त्यो कम्युनिटी हेरेर होइन यस्तो यस्तो ट्रेनिङहरू हामीले दिन थाल्यौँ अहिले पनि जारी छ एकदम जारी छ मैले अस्ति 2 गते मात्रै तपाईँको 58 छोरीहरूलाई पर्फेक्ट बनाएर एउटा टेलरिङको ट्रेनिङ अब त्यो ट्रेनिङ पनि भन्नु होला तपाईँको अब ट्रेनिङ त कति आउँछ सरकारले दिएछ कसले त्यसरी होइन हामीले कसरी गऱ्यौँ भने तपाईँलाई म एउटा त्यसको एउटा उदाहरण मात्रै दिन्छु धेरै ट्रेनिङ मध्येमा एउटा मात्रै भन्छु टाइम पुग्दैन होइन त्यही एउटा ट्रेनिङको नजिक भएकोले गर्दा म तपाईँलाई भन्दैछु त्यो ट्रेनिङ 3 महिनाको लागि आएको थियो 40 वुमनको लागि
अनि त्यसलाई हामीले के गर्यौँ भने 58 जनाको लागि गऱ्यौँ, 40 जनालाई 58 जना गऱ्यौँ, अनि दिनको 2 घन्टा थियो त्यसलाई 4 घन्टा बनायौँ, अनि तपाईँको 3 महिनाको लागि 5 महिना पुऱ्यायौँ। एकदम हामीले डकुमेन्ट कसैलाई बुझाउनु थिएन, डकुमेन्टको लागि हामीले काम गरे पनि थिएन, हामीले चाहेकोहरू त्यो उनीहरूको जीवनमा हजुर रूपान्तरण, अनि त्यो रूपान्तरणभित्र मेरो छोराहरूको अलाइभ मैले उनीहरूको फेसमा प्रतिबिम्ब पाओस् होइन, त्यस्तो कन्सेप्टले हामीले काम गरेर यसरी नै हामीले रूपान्तरण गर्न खोजिरहेछौँ। अहिले लगभग 15-16 जना चेलीहरूले चाहिँ नि त्यो टेलर खोलेर उनीहरू सामूहिक रूपमा टेलर खोलेर विभिन्न ठाउँमा तपाईँको यही काभ्रे जिल्लाको हो भकुण्डेबेसी केन्द्र गरेर हामीले काम गरेका थियौँ। त्यो नजिकका 6 भिडिसीहरू जस्तै मेथिनीकोट अनि यो के कटुन्जे डराउने पोखरी अनि तपाईँको खनाल थोक होइन फुलबारी त्यो क्षेत्रको 6 गाविसको बहिनीहरू त्यहाँ आएर ऊ गर्नुभयो। अब लगभग त्यो 6 गाविसमा तपाईँको 12-14 चाहिँ टेलरहरू अब खुल्दैछ, अनि उनीहरूलाई यहाँ फेरि एउटा विधिवत काम गर्ने तरिका ट्र्याकमा ल्याउनलाई घरहरूबाट अब एक दुई दिन दर्ता गराएर अनि हामी त्यहाँ स्थापितै गराएर छोड्छौँ र बिचबिचमा अनुगमन पनि गर्छौँ र उनीहरूलाई बाहिरबाट कुनै रेडिमेड त्यस्तो चिजहरू ल्याएर लगभग त्यो मैले अब बाइन मेकअप गरिरहेको छु उनीहरूलाई त्यहीँ आफ्नो घरमै बसेर आफ्नो बच्चालाई हेरेर बाबा आमालाई हेरेर आय आर्जन गर्न सक्ने योग्य चाहिँ हामीले त्यहाँ बनाएका छौँ। भनेपछि यो एउटा सामाजिक सेवा भयो, समाज सेवा भयो यहाँको, यो एउटा सामान्य भन्दा सामान्य बाट तपाईँले एकजना नागरिकलाई एकजना महिलालाई सक्षम बनाउन तपाईँ लाग्नु भएको छ। अब यो बिचमा तपाईँलाई अलिकति म यो भन्छ नि गर्ने मान्छेको काम चाहिँ के भन्छ होइन, नाम चाहिँ के भन्छ होइन, अलिकति समस्या छ गाउँमा फलानाले यसो गऱ्यो भने भन्ने खालको नाम काट्ने होइन त्यो आउँछ नि यो समस्या विभिन्न खालको, यहाँले के भोग्नु भयो अहिलेसम्म? मैले हिराजी एउटा दुःखको कुरा, या अरेकोटमा मैले जग्गा सग्गा बेचेँ, मेरो ठुलोबाबु केही जग्गा बेचेँ, मेरो ठुलोबाबु एक्सपायर हुँदा मेरो ब्याङ्क ब्यालेन्स 46 लाख रुपियाँ थियो, यही तपाईँको अगाडिको ब्यालेन्स ब्याङ्कमा मात्रै 15-16 लाख रुपियाँ थियो, अब अन्नपूर्ण ब्याङ्कमा थियो, मेरो काठमाडौँमा इन्भेस्टमेन्ट ब्याङ्कमा पैसा थियो, टोटल गरेर मसँग 46 लाख अराउन्ड पैसा थियो क्यास होइन, एक वर्षपछि मसँग 46 रुपियाँ पनि थिएन, जति जति थियो त्यो बाँकी हुनुपर्ने मिनिमम कस्ट त्यो थियो। पहिलो वर्ष म पागल बनेर मेरै पैसा सिध्याएर काम गरेँ तर रिजल्टबाट म खुसी छु, किनभने कतै बच्चाहरूले स्कुल पाएका छन्, कतै टोयलेट पाएका छन्, कतै पिउने पानी पाएका छन्, कतै लाइब्रेरी पाएका छन् होइन, कति अब 126 जना त मैले स्कलरसिपमा पढाएको छु, तपाईँको डोटी जस्तो ठाउँमा समेत मैले कम्प्युटरहरू प्रोभाइड गरेको छु, हजुर हजुर म पुगेको छुइनँ, मेरो प्रोग्राम पुगेको छ, हजुर हजुर, अब मोरङ जस्तो ठाउँमा उहाँसम्म लेटाङ तपाईँको धनकुटा र मोरङको बोर्डर त्यस्तो ठाउँमा पनि हामीले गरेर काम गऱ्यौँ होइन, तर म त्यो पैसा सक्दाखेरि म दुःखी थिइनँ, बडा खुसी थिएँ, किनभने त्यही बिचमा मैले 2 छोराहरू गुमाएको पीडामा होइन त्यो राम्रा काम गर्दाखेरि 1000 छोराछोरीहरू पाइसकेका थिएँ। अहिले लगभग धेरैजनाले एउटा लिने नाम मलाई अब कतिले ड्याडी बाबा बुबा यस्तो एउटा उचाइ मैले पाएको छु, त्यो त्यसपछि मसँग पैसा योबाट एउटा तपाईँको छोरा 2 छोराको सम्झना मेट्ने काम चाहिँ भइरहेको छ भन्न सकिन्छ, हजुर एकदमै एकदमै। अनि अर्को एउटा प्रसङ्ग जोडौँ म तपाईँको, त्यसपछि मैले त्यो गरेको चाहिँ गल्ती थियो, किनभने संस्था चलाउने त्यो त सही तरिका होइन, जग्गा जमिन बेचेर भएको सम्पत्ति सकेर त गर्दैन, त्यसको लागि निकायहरू छ त्यहाँ गएर गर्नुपर्छ। परिवारमा बिचमा अलिकति तपाईँ कतिजना हुनुहुन्छ अहिले? हामी अहिले 6 जना छौँ, मेरो बुबा आमा, मेरो एउटा छोराछोरी अनि लक्ष्मी र म, हजुर, अनि सबैजना सहमत छन् फेरि, कसैको पनि छैन होइन। तपाईँको त्यसपछि के भयो भने अनि खोज्न थालिए हामीले त्यो डोनरहरू अब हामीलाई चाहियो भनेर, त्यसपछि अहिलेको एउटा सशक्त सञ्जाल एउटा सामाजिक सञ्जाल म फेसबुकमा गएँ, अब मान्छेलाई भन्दा हास्यास्पद हुन्छ हेर्नु, फेसबुकबाट म एक वर्षमा कमसेकम 35-37 लाख रुपियाँ लिएँ। हेर्नुहोस् म के गर्थेँ भने राम्रो काम गरेको फोटोहरू पोस्ट गर्थेँ त्यहाँ होइन मेरो फेसबुकमा, अनि मान्छेले तुरुन्तै कमेन्ट गर्थ्यो कि तपाईँसँग म सहकार्य गर्न सक्छु, म पैसा माग्दैन थिएँ, उनीहरू आफै भन्थे कि दाई या बाबा या अङ्कल या यस्तो म तपाईँलाई यस्तो सहयोग गर्न सक्छु तपाईँको यो अभियानको लागि, म तपाईँलाई $200 या $500 या $700 या $100 या $50 होइन कति सहयोग गर्न सक्छु भन्थे। यसरी गर्नेमा तपाईँको 2 जनाले एकजना इटालियन साथी लियो जामाटी भन्ने हुनुहुन्थ्यो होइन, उहाँ नेदरल्यान्डमा बस्नुहुन्छ, उहाँले मलाई 6 लाख रुपियाँ दिनुभयो हेर्नुहोस्। अनि अर्को एकजना तपाईँको सलिम लखानी भन्ने पाकिस्तानीमा हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ, अमेरिकन नागरिक हो, 30 वर्षदेखि अमेरिकामा हुनुहुन्छ, उहाँले पनि फेसबुकबाट 6 लाख रुपियाँ दिनुभयो। एकजना नेपाली नै छोरी अनिता बनिया भन्ने, उहाँ चाहिँ बुटोलको हुनुहुन्छ होइन, उहाँलाई पनि मैले देखेको चिनेको कसैलाई पनि छैन हेर्नुहोस् है, अहिलेसम्म पछि त भेटेँ मैले अमेरिका गएर भेटेँ, पछि गएर भेटेँ, अनि उहाँले पनि मलाई 3 लाख रुपियाँ दिनुभयो। त्यसको अलावा 500, 700, 1000 यस्तो दिनेहरू थुप्रै हुनुहुन्छ होइन। भनेपछि यो फेसबुक सञ्जालमा भन्छ नि फेसबुक एउटा विकृति ल्याए भन्छन्,
तपाईँलाई त फाइदा ल्याउनु भएको छ, फाइदा गर्नुभयो, अझ तपाईँको व्यक्तिगत होइन समाजको निम्ति भन्नुभयो होइन, कसरी सम्भव भयो यो कुराहरू सबै? हजुरलाई म एउटै वर्डमा सिधाइदिन्छु यो कुराको जवाब। अब हामी टाउको दुख्दा औषधि लिन्छौँ नि, अब त्यसको डज हुन्छ तपाईँको होइन, तपाईँले अब कति तपाईँलाई एनर्जी लिनुपर्छ त्यो गर्दा औषधि हुन्छ, बढी हुँदा एडिक्ट त्यो के भन्छ अहिले त्यो एडिक्टहरूले प्रयोग गर्छ नि त्यसलाई, अब ड्रग भनेर नाम गरिन्छ, ड्रग त ड्रगै हो, त्यसलाई चाहिँ नि अब विकृतिको रूपमा लिन्छ होइन। जस्तै म त पिउँदिनँ म होइन, तै पनि अब एउटा हुस्कीहरू यस्तोहरू, अब एउटा दिनभरि मान्छे टायर्ड भएको हुन्छ, त्यो रिलिफको लागि बनाएको हुन्छ, अब माते मान्छे मातेर चाहिँ सडकमा लड्छ, त्यसलाई कसरी हेर्ने त्यही हो। यो फेसबुक पनि अब कसरी युज गर्ने हो भनेपछि, यो फेसबुक एउटा सञ्जाल हो, सामाजिक सञ्जाल, यो प्रयोग गर्ने तरिका चाहिँ भर पर्छ यो भन्न सकिन्छ। यो फेसबुक तर्फ हामी नजाउँ होइन, हामी तपाईँको एउटा यो सामाजिक जुन काम भइरहेको छ लक्ष्मी प्रतिष्ठानसँगै हामी जोड्न चाहन्छौँ। यति बेला चाहिँ लक्ष्मी प्रतिष्ठानलाई आम रूपमा सबै यो गाउँ समाज सहर बजार सबैका मान्छेहरूले सम्झिनु पर्दा हामीले यो पाँचवटा कुरा के कुरामा सम्झिनु पर्छ जस्तो लाग्छ? पाँचवटा तपाईँले जस्तै अलिकति क्लियर गरिदिनु होला, सर्भिसको हिसाबमा कि हजुर सबै हिसाबले लक्ष्मी प्रतिष्ठानले सम्झिनु पर्दा? अब मैले भन्दा अब कसरी भन्ने, त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो, साथीहरूले मित्रहरूले मूल्याङ्कन गर्ने कुरा हो। अब मैले भन्नुपर्दा त एउटा समाज सेवाको, एउटा सबै समाजको आय आर्जनको निम्ति हजुर गरिब निमुखा होइन हजुरहरूको निम्ति एउटा माध्यम भयो हजुर। अर्को के हुन्छ? सबभन्दा पहिला मैले तपाईँको विचार इन्टरफेयर गरेकोमा क्षमा चाहन्छु। लक्ष्मी प्रसादलाई के पनि भन्नु पर्दैन र के पनि गर्नु पर्दैन, लक्ष्मी प्रसादलाई माया गर्नुपर्छ, एउटा नम्बर मात्र क्लियर त्यही हो है, एकदम माया गर्नुपर्छ। यसले यो संस्थाले माया गर्ने काम गरेका छ, पोजिटिभ थिङ्क गर्नु पर्यो एउटा नम्बरमा एकदम हजुर। अनि यसले अनि अर्को एउटा बिन्दु खोज्न सिकाएको छ, कस्तो भने कुनै बिन्दु भन्नाले कुनै चिजको पनि अन्त्य हुँदैन, यसको मतलब कुनै चिज अन्तिम सत्य हुँदैन हजुर, त्यो हुँदैन, जस्तो सुकै अवस्थामा नि काम गर्न सक्छ भन्ने कुरो म्यासेज दिएको छ हेर्नुहोस्। अनि एउटा कुरा यसले अनेस्टी पनि देखाएको छ, इमान्दारिता त्यो देखाएको छ। अनि मैले अघि भर्खर पास्टमा भने तपाईँलाई मैले यत्रो सम्पत्ति सिध्याएँ होइन, तर मलाई कोही गिल्टी छैन, कारण त्योभन्दा धेरै गुना मैले माया सम्मान इज्जत पाएको छु। म एउटा चाहिँ मान्नुहोस् तपाईँले आज म 46 लाख होइन, 46 करोड मेरो ब्याङ्क ब्यालेन्स थियो भने विथ विष्णु गौतम, तर आज म 46 लाख ऋणमा भएँ भने पनि मलाई विष्णु गौतम एउटा राम्रो मान्छे जसले पनि भन्छ, किनभने इमान्दारी साथ नाम लिनुपर्दा मेरो नाम जहाँ पनि आउँछ। र मलाई लाग्छ मलाई कसैले पनि नराम्रो रूपमा चाहिँ आजसम्म चिन्दैन, कन्फर्म यो, म 50 वर्षको भएँ मलाई नराम्रो रूपमा कसैले पनि चिन्दैन। अब तपाईँको अर्को कुरा, अहिलेको अहिलेका कन्फ्लिक्टको कुराहरू गरौँ, म अब अहिले यत्रो राजनीतिक उथल पुथल छ, यो विषयमा अलिकति पछि आउँछ, राजनीतिक विषयमा हामी प्रश्न गरौँ, यो विषयमा यो लक्ष्मी प्रतिष्ठानको विषयमा हामी कुराकानी गरिरहेछौँ अहिले होइन। यहाँको दुईजना छोराको बिचमा जुन प्रतिबिम्बको रूपमा आइरहेको छ यो लक्ष्मी प्रतिष्ठान होइन, अब यो लक्ष्मी प्रतिष्ठानले यस्तो खालको कार्यहरू गर्दै जाने क्रममा होइन, अब यहाँलाई सबभन्दा अप्ठ्यारो भएर उभिएको पहाड भन्छ नि त्यस्तो केही भयो? त्यो चाहिँ मलाई अब आर्थिक रूपमा जिरो हुँदाहुँदै पनि हामी प्रोजेक्ट बनाउँछौँ र त्यो सफल पनि भएको छ। मलाई त्यो कहिलेकाहीँ कस्तो चाहिँ दुःख लाग्छ भने विभिन्न सङ्घ संस्थाहरूले गरेका केही विकृतिपूर्ण व्यवहारहरूले गर्दा त्यसको छिट्टा चाहिँ जहिले पनि म माथि पनि पर्न सक्छ। यो के काम गर्ने सोसियल चोराहरू यस्तो गर्नलाई यसरी हेरिन्छ, त्यसरी हेर्न चाहिँ मिल्दैन, जजमेन्ट गर्ने क्षमता चाहिँ हामीले राख्नुपर्छ होइन। त्यहाँनिर चाहिँ मलाई अति दुःख लाग्छ, यो विभिन्न खालको सङ्घ संस्थाहरूको भेटमा लक्ष्मी प्रतिष्ठान एउटा स्थापित छ, जुन तपाईँ संस्था हुनुहुन्छ त्यो बिचमा तपाईँको संस्थाको एउटा दुई छोराको प्रतिबिम्बको सेन्टिमेन्ट छ, यो कुरा चाहिँ यहाँले कसरी प्रष्ट पार्न सक्नुहुन्छ, प्रष्ट पार्दै आउनु भएको छ अहिलेसम्म? पहिलो कुरा त मैले यो मेरो संस्थाले राम्रो काम गर्छ भन्ने मैले क्लेरिफाई गर्नुपर्दा यो मेरो छोराहरूको पुनर्जन्म हो, मैले त्यसरी हेरेछु। आफ्नो सन्तानप्रति गर्ने व्यवहार बाबा आमाले जसरी गर्छ त्यसलाई बेइमानपूर्वक गर्दैन। एउटा मान्छे गलत काम गर्ने मान्छे नि बाहिर गएर सडकमा गलत काम गर्ला, तर व्यवहार आफ्नो छोराछोरीहरूप्रति लगभग गर्दैन, कमसेकम मानवीय विवेक भएको मान्छेले त्यो गर्दैन होइन। त्यसैले पनि लक्ष्मी प्रसादले कुनै पनि ट्र्याक छोडेर काम गर्दैन, किनभने मलाई कसैलाई हामी संस्थालाई लक्ष्मी प्रसादलाई कतै डकुमेन्ट बुझाउनु, कसै मान्छेलाई घुमाउनु, कतैबाट त्यो चाहिँ नि लाभ लिनु होइन, सोसियल सेवालाई नि प्रोफेसन बनाउनु, त्यस्तो केही पनि छैन।
अब तपाईँको अलिकति व्यक्तिगत जिन्दगीतर्फ नि अलिकति हजुर कति वर्ष हुनु पऱ्यो अघि मैले ठ्याक्कै 50 पर्सि 8 गतिदेखि 51 त्यसो त अग्रिम अग्रिम बधाई यहाँलाई अब यो सँगसँगै हजुर तपाईँलाई राजनीतिको विषयमा कतिको जानकार राजनीति विषयमा मलाई एकदम प्रष्ट छ होइन र त्यो हरेक नागरिकमा हुनुपर्छ पछिल्लो चरणमा यजी ठिकै छ पछिल्लो चरणमा पोलिटिक्स चाहिँ डटी गेम भयो भन्छ नि तपाईँ सत्य हो यो अब यसलाई डटी गेम पोलिटिक्स होइन होइन पोलिटिक्स होइन स्विट ड्रिम चाहिँ हो राइट तपाईँले ठिक भन्नुभयो स्विट ड्रिम चाहिँ हो तर कुरा के हो भने विकृत बनाइएको नि मैले अघि भने नि तपाईँलाई मेडिसिनलाई कसरी प्रयोग गर्ने होइन त्यही कुरा हो यो पनि त्यही हो अब राजनीतिकलाई प्रोफेसन बनाएर समाजसेवालाई प्रोफेसन बनाएर दुनियाँलाई मूर्ख बनाएर सधैँ हिँड्ने हो भने त्यसलाई के भन्न सकिन्छ र तर अन्तत्वगत वा राजनीतिले नै देशलाई स्वाटै टर्ने गराउँछ त्यो कुरा चाहिँ सत्य हो तर त्यहाँ इमान्दारी र त्यो जुन लिडरहरूको एउटा डिटर्मिनेसन त्यो चाहिन्छ अहिले यहाँसम्म तपाईँ अमेरिकाको जुन जुन सिटीमा जानुभयो होइन त्योदेखि अहिले काठमाडौँको विभिन्न नेपालको विभिन्न ठाउँदेखि यो स्टुडियोसम्म आउनलाई साथ तपाईँले केले दियो मलाई मेरो एउटा पहिलो कुरा त तपाईँको विल पावरले यी सबै चिजहरू जन्मायो इच्छा शक्तिले यो सबै चिज जन्मायो म एउटा आम नागरिक हुँ सामान्य काम गरेर एउटा पर्यटन व्यवसाय गरेर बसिरहेको एउटा साधारण व्यक्ति हुँ 2 वर्षको यो दुर्घटनापछि त्यसले मलाई एउटा विल पावर यस्तो क्रिएट गरायो कि होइन त्यसले मलाई अब कति देश घुमाए पनि कति एउटा गाउँ गाउँ कुना कुना अब कति मित्रहरू पाएँ कति मैले त अझ भन्छु तपाईँको म एजको हिसाबले भन्नुपर्दा मैले त धेरै छोराछोरी पाएको छु यो बिचमा होइन र मलाई यो सबै गराइरहेछ एउटा विल पावरले र मेरो पोजिटिभ थटका कारण मैले त्यसले काम गरिरहेको छु होइन त्यसले गर्दा मलाई सबैले माया गरिदिन्छन् जस्तै हिरादीले पनि माया गरिदिनु भयो त्यसैले तपाईँले कल गर्नुभयो म यहाँ आइपुगेँ र पछाडि कुनै पनि काम सम्पन्न गर्न मान्छेको इच्छा शक्ति चाहिँ ठुलो कुरा हो अहिले सम्झिनु पर्दा कसलाई सम्झिनु सबभन्दा नजिकबाट तपाईँले मन मुटु भन्छ नि आत्मादेखि नै सम्झिनु पर्दा अब एकदमै मैले आत्मादेखि नै बिर्सिनै नसक्ने र सम्झिरहने त त्यही दुईटा दुई छोरा छोरा हुन् होइन आज यो जे जति भइरहेछ त्यो सबै यही नै हो र एकदमै सङ्घर्ष गरेर अगाडि बढिरहेको अवस्थामा अब एउटा त्यस्ता दुईटा छोराहरू भनौँ न अब एउटा देशबाट नि अन्तर्राष्ट्रिय रूपमा पनि काम गर्न सकेका दुईटा छोराहरू होइन त्यस्तो गुमाएर एउटा पीडित भयो कि र त्यो बेलामा पनि सगर्व साथलाई गर्नुहोस् बुढा हामी अगाडि बढ्नुपर्छ भनेर भन्ने मेरो लक्ष्मीलाई म धेरै सम्झिरहन्छु लक्ष्मीले अहिले तपाईँले केही शब्द भन्नु छ अहिले सबैको अगाडि यो सुन्ने सबै रेडियोको हाम्रो सबै मलाई प्राउड छ लक्ष्मीलाई पाएकोमा किन तिमी त्यस्तै आमा हौ जसले संसारलाई उदाहरण बनाएर देखाएकी छौ होइन सधैँ गरिरहौ म तिम्रो नजिकमा समीपमा बसेर म धेरै छोराछोरीको बिचमा काम गर्न पाइरहँ धेरै बाबाआमाको बिचमा काम गर्न पाइरहँ यही नै मलाई प्राउड छ र मलाई आशा छ जहिले पनि लक्ष्मी मलाई साथ दिइरहनेछन् अनि अरू चाहिँ नि मेरो प्रतिष्ठान टिम लक्ष्मी प्रसाद टिम जो खम्बासरी अहोरात्र खटेर बिना आजसम्म हेर्नुहोस् 3 वर्षमा मेरो संस्थाको मान्छेहरूले 5 पैसा पाएको छैन तर उनीहरूले एक्सेप्ट पनि गरेको छैन किनभने उनीहरू राम्रो कमाउनु सक्नेहरू छन् होइन आफ्नो आफ्नो प्रोफेसन छ सबैको सोसियल सर्भिस तर यता होइन आफ्नो व्यवसाय आफ्नो ठाउँमा छ तर यता प्रतिष्ठानमा सोसियल सर्भिस गर्दा चाहिँ उनीहरूले कहिले पनि हामीसँग आर्थिक कुराहरू आशै गरे हुँदैन त्यो मेरो स्पेसल मेरो टिमलाई म सधैँ एकदम प्राउड सेल्युट गर्नुहुन्छ सेल्युट गर्छु हजुर त्यो हो अनि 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 अरू अलिकति म यो प्रोजेक्टहरूमा म अलिकति मैले रिटर्न जान लागेँ मैले त्यो कुराहरू जनतालाई मेरा साथीहरूलाई मैले भन्नुपर्ने हुन्छ एउटा कुरा चाहिँ लक्ष्मी प्रस्थान अहिले 5 क्षेत्रमा काम गरिरहेछ तपाईँको एउटा शिक्षा एउटा महिला सशक्तिकरण एउटा चाहिँ नि शिव विकास अनि एउटा चाहिँ ट्राफिकको अवेरनेस एउटा इन्भाइरोमेन्ट 5 क्षेत्रमा हामी काम गरिरहेछौँ अब यसमा म सर्टमा तपाईँको टाइम नलिकेर भनिदिन्छु शिक्षामा त लगभग मैले भने म त्यसलाई दोहोऱ्याउँदिनँ अनि सिप विकासमा पनि मैले लगभग भनिसकेँ यस्ता ट्रेनिङहरू हामीले धेरै दिएका छौँ इन्भाइरोमेन्टमा हामीले चाहिँ काभ्रे जिल्लामा 1 घर 5 फल भनेर आय आर्जन भन्ने बिरुवाहरू बाँडेका छौँ होइन धेरै बाँडेर हामीले त्यसले चाहिँ वातावरण पनि जोगाउने स्थानीय बासिन्दाले पनि आय आर्जन गर्न सक्ने बनाउन सक्छौँ होइन अनि अर्को एम्बिसियस मैले ठुलो प्रोग्राम एउटा राख्दैछु अहिले हामी लन्च गर्न गइरहेको छौँ तपाईँको ट्राफिक सिस्टम करेक्सन गर्नलाई पहिला हामीले के गर्यौँ भने यो रोड डिभाइडरहरू रिपेन्ट गर्ने कलेजहरूमा क्लास लिने अनि तपाईँको यो रातमा चम्किने खालका स्टिकरहरू टाँच्ने यस्तो गरायौँ होइन यो मात्रै समाधान रहेनछ दुर्घटना घटेको छैन अनि त्यसलाई हामीले तयार गर्नलाई के गर्यौँ भने सडकमा काम गर्ने मान्छेहरू एकदम कर्मठ भएर जानुपर्छ त्यसैले हामी 2-3 महिनाभित्रैदेखि हाम्रो प्रोजेक्ट सुरु हुन्छ 1000 वुमन ड्राइभरहरूलाई वेल ट्रेन्ड बनाएर सडकमा उतार्दैछौँ हेर्नुहोस् 1000 जसले चाहिँ 5 जिल्लाबाट त्यसमा
सहभागिता लिन पाउनेछन्। त्यसमा हाम्रो काभ्रे पनि पर्छ, सिन्धुपाल्चोक पर्छ, नुवाकोट पर्छ, अनि काठमाडौँ पर्छ, धादिङ पर्छ। यतिबाट हामी उनीहरूलाई सङ्कलन गरेर 1000 वुमनहरूलाई ड्राइभर बनाउँदैछौँ। अनि त्यसमा उनीहरूले पाउने सुविधा म तपाईँलाई जानकारी गराउँ। उनीहरूले मार्सल आर्ट खेल्न पाउँछन्, 3 महिनाको साधारण अङ्ग्रेजी बोलचाल गर्न पाउँछन्, अनि अटोमोबाइल सम्बन्धी ट्रेनिङ लिन पाउँछन्, अनि तपाईँको ट्राफिक रुल सम्बन्धी एउटा छुट्टै कोर्स हामीले रिक्वेस्ट गरेर ट्राफिकबाट लिन्छौँ, होइन, त्यो पुरा गर्छ, त्यो पनि पढ्नुपर्छ उनीहरूले, होइन। 3 महिना क्लोज क्याम्प राखेर उनीहरूलाई ड्राइभिङ सिकाउँछौँ, यस्तो पर्फेक्ट बनाएर निकाल्छौँ कि उनीहरू वर्ल्डमा जहाँसुकै कम्पिटिसन गर्न सक्छ। यो नयाँ प्रयोग हो, वर्ल्डमा पहिलो यति काम यहाँले गर्नुहुन्छ? हजुर, गर्दैछौँ एकदम शीघ्रातिशीघ्र। लगभग हाम्रो लक्ष्मी प्रतिष्ठानको नामबाट सबै कुरा हुन्छ। 2013 जनवरी 1 सायद हाम्रो प्रोग्राम सुरु हुन्छ। तपाईँको सुरुमा हामीले कुराकानी गऱ्यौँ, होइन, अहिलेसम्म लक्ष्मी प्रतिष्ठानको बिचमा कुराकानी गऱ्यौँ। तपाईँको 2 बित्नु भएको, होइन, उहाँको नाममा हामी पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। धन्यवाद हिराजी, धन्यवाद तपाईँलाई लगायत तपाईँको यो नमोबुद्ध एफएमलाई र यतिखेर हामीलाई सुनिरहनुहुने असङ्ख्य श्रोताहरूलाई सबैलाई मेरो धन्यवाद। हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लक्ष्मी प्रतिष्ठानका संस्थापक अध्यक्ष विष्णु गौतम। हामीसँग रेडियोमा आज गफ गऱ्यौँ, हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ समाज सेवाको विषयमा र लक्ष्मी प्रतिष्ठानको विषयमा हामीले बहस छलफल गऱ्यौँ। र आजको डबलीको समय पनि यति नै। हामी भोलिको नमोबुद्ध डबलीमा आउनेछौँ। तबसम्मको लागि म हिरामान लामा पनि बिदा हुन चाहन्छु। नमस्ते, तपाईँको बाँकी समय शुभ रहोस्।